220 सकर फिटिङ हुँदैछ। ए एउटा एउटा हातले त हुँदैन भनेको। म यहाँ आउँछु श्याम भाइको इन्टरभ्यू दिनलाई होइन श्याम भाइ। कपडा नलागिँदा त नाङ्गै हुँदा त हड्डी मात्रै देखिन्थ्यो होइन। अब चकाचक बन्दैछ 220। यो नभएछ मेरो नगर्ने श्याम भाइ, यो नभएछ मेरो गर्ने होइन। अन्त अब मेरो हेड सर आउँदै हुनुहुन्छ फाइनल। अघिको भाइले होइन, अर्को भाइ थियो कि अघि कुन चाहिँ अहिले अस्ति आउँदाखेरि। अब कहाँबाट ल्याएर पुग्नु त पछिबाट के मन लाग्यो त फेरि त्यही कताल्यो जम्मै कुरो झ्याल्यो आखिर त्यही जातले कताल्दै त्यही वास्तवमा भेटेन। सामान चारचोटि खोज्दा पनि नभेट्ने हेड मिस्त्री हो। बाबा
हजुर स्कुटी अहिले बनाउँदा उता पनि भनिसकेको छु आरएस आर्ट्स एन्ड स्टिकर होम नम्बर प्लेट लेख्ने ठाउँ नवलपुर 8 थकाली चोकमा सम्पर्क गर्नुहोला गाइज। साथै आडैमा रहेको न्यू नवलपुर रिकन्डिसन एन्ड वर्कसपमा तपाईहरुलाई बाइक तथा स्कुटर मर्मत तथा सर्भिसिङ साथसाथै एक्सचेन्ज खरिद बिक्री को लागि पनि सम्पर्क गर्नुहोला। तपाईहरुको लागि डिबिसी युट्युब च्यानलको मार्फत आउनुभयो भने तपाईलाई एक्स्ट्रा भ्यालुएसन र खरिदमा सुपथ मूल्यमा उपलब्ध गराइनेछ। तपाईहरु सम्पर्क गर्न सक्नुहुन्छ। न्यू नवलपुर रिकन्डिसन एन्ड वर्कसप काउसदी 8 थकाली चोकमा न्यू नवलपुर रिकन्डिसन रहेको छ अस्थायी प्रहरी बिटको आडैमा र शिवम मोटरसाइकल वर्कसपको अपोजिटमा। हाँ?